नमस्कार। कार्यक्रम पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज प्रकाशित पत्र पत्रिकाहरूमा राजनीतिक सहमतिका लागि प्रयास जारी। प्रधानमन्त्री आज न्युयोर्क जाँदै सहमति जुटाउन 2 साता अझै समय थप। नेपाल सम्बन्धमा सहयोग गर्न आग्रह। भारत चीन एउटै स्वर भए विश्वको ध्यानाकर्षण र संविधान नल्याउने निर्धारित समयको टिकटमका बारेमा खबरहरू समेटिएका छन्। म पहिलो प्रसङ्गको रूपमा पिटिए र पिडिए गर्न मन्त्री परिषदको स्वीकृत समाचार राजधानीबाट राख्न चाहन्छु, जसमा मन्त्री परिषदले बहुचर्चित ऊर्जा व्यापार सम्झौता पिटिए र आयोजना विकास सम्झौता पिडिए गर्न स्वीकृति दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले पिटिए र पिडिए गर्ने निर्णय गर्दै स्वीकृति दिएको हो। गत 17 भदौमा भारत गएर ऊर्जा सचिव चन्द्रकिशोर छेत्रीले पिटिए को प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका थिए भने बुधबार मात्र पिडिए बारे लगानी बोर्डले निर्णय गरेको थियो। दुवै प्रस्ताव बिहिबारको मन्त्री परिषद बैठकले अनुमोदन गरी पिटिए र पिडिए गर्ने सरकारको प्रवक्ता एवं सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभएको छ। पिडिए गर्न ऊर्जा मन्त्रालय र पिडिए गर्न लगानी बोर्डलाई अख्तियारी समेत दिएका छौं। बैठकपछि मन्त्री रिजालले भन्नुभयो, 20 वर्ष अघिदेखि नेपाल र भारत बीच पिटिएका लागि सरकारी क्षेत्रबाट लामो प्रयास भए पनि हुन सकेको थिएन। यस्तै 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्तक भारतीय कम्पनी जीएमआरले सन् 2010 मा निवेदन दिए पनि हालसम्म पिडिए हुन सकेको थिएन। मन्त्री परिषदको निर्णयसँगै छिट्टै पिटिए र पिडिए गर्न बाटो खुलेको राजधानीले छापेको छ। नक्कली नोटको तस्करी रोक्न द्विपक्षीय संयन्त्र आवश्यक भनेर अर्को समाचार बक्समा प्रथम पृष्ठमै छापिएको छ, जसमा भारतीय गृहमन्त्री राजनाथ सिंहले नेपालप्रति भारतले कहिले विस्तारवादी नीति लागू नगरेको बताउनु भएको छ। सार्क क्षेत्रका गृहमन्त्रीहरूको 6औं सम्मेलनमा सहभागी हुन बिहिबार काठमाडौँ आइपुगेका भारतीय गृहमन्त्री सिंहले प्रधानमन्त्री सुशील कोइराला, उप प्रधान तथा गृहमन्त्री वामदेव गौतम र नेपाली कांग्रेसका केही नेतासँगको भेटवार्तामा सो कुरा बताउनु भएको छ। इतिहास साक्षी छ, भारतले कहिले पनि नेपालप्रति विस्तारवादी नीति अवलम्बन गरेन। सिंहले भने उन नेपाल र भारत सुरक्षा अन्तर्निहित भएको पनि बताउँदै भेटवार्तामा भारतीय गृहमन्त्री सिंहले भारतीय सेनामा नेपाली नागरिकको भूमिका बारे खुलेर प्रशंसा गर्नुभएको थियो। राजधानीले छापेको यो समाचार। भारत भ्रमणमा जिङपिङको क्षेत्रीय चासो, नेपाल सम्बन्धमा सहयोग गर्न आग्रह, भारतमा 20 अर्ब डलर लगानी नागरिकले छापेको समाचार हो, जसमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल सहित सार्क देशहरूसँग सम्बन्ध निर्माणमा सहयोग गर्न भारतलाई खुला आग्रह गरेका छन्। सार्क क्षेत्रमा चीनको बढ्दो प्रभावप्रति दिल्ली सतर्क देखिएका बेला भारत भ्रमणमा रहेका राष्ट्रपति सीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग क्षेत्रीय चासोका विषयमा उठाएका हुन्। राष्ट्रपति सी र प्रधानमन्त्री मोदी बीच बिहिबार दिउँसो दिल्ली स्थित हैदराबाद हाउसमा करिब 3 घण्टा भएको औपचारिक वार्तामा आर्थिक, राजनीतिक, सुरक्षा लगायतका अन्तर्राष्ट्रिय चासोका विषयमा कुराकानी भएको थियो। सहमति जुटाउन 2 साता समय थप। संविधानको विवादित विषयमा सहमतिका लागि भन्दै संविधान सभाले संवैधानिक, राजनीतिक तथा संवाद समितिलाई 2 साताको समय थप गरेको छ। गोरखापत्रले छापेको यो समाचार हो। संविधान सभाको बिहिबार बसेको बैठकले सो समय थप गर्दै सहमतिको विषयलाई मस्यौदा समितिमा पठाउने निर्णय गरेको छ। समितिका सभापति डाक्टर बाबुराम भट्टराईले सहमति र असहमतिका विषय समेटित तयार पार्नु भएको प्रतिवेदन संविधान सभामा यसअघि बुझाउनु भएपछि प्रतिवेदनमाथि 4 दिन सभामा छलफल भएको थियो। संविधान सभाका सदस्यहरूले आफ्ना सुझाव सहितको धारणा प्रस्तुत गर्नु भएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङले सहमतिका विषयलाई प्रारम्भिक मस्यौदाका लागि समितिमा पठाउने प्रस्तावलाई बैठकमा निर्णयार्थ प्रस्तुत गर्नु भएपछि बहुमतले स्वीकृत गरेको थियो। त्यस्तै विवादित विषयलाई पुनः सहमतिका लागि संवाद सहमतिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकमा निर्णयार्थ प्रस्तुत हुँदा बैठकले नै स्वीकृत गरेको गोरखापत्रले छापेको छ। तस्बिर छापिएको छ। प्रधानमन्त्री सुशील कोइरालासँग बिहिबार शिष्टाचार भेट गर्नुहुँदै भारतीय गृहमन्त्री राजनाथ सिंह।
विश्वभरका गैर आवासीय नेपाली जापानमा, जसमा गैर आवासीय नेपाली संघको 8औं क्षेत्रीय सम्मेलन बिहीबारदेखि जापानको नागानो स्थित तातेसिना रिसोर्टमा सुरु भएको छ। समृद्ध नेपालका लागि आर्थिक मार्गचित्र नारासहित सुरु भएको सम्मेलनमा विभिन्न मुलुकबाट करिब 200 भन्दा बढी गैर आवासीय नेपाली तथा अतिथिहरू सहभागी रहेका छन्। जनआह्वानले रहेनन् निष्ठाका सागर, बालकोट घेर्ने रणनीति बनाउँदै माधव र देखिएको एमाले भित्रको यो नयाँ शक्ति सन्तुलित गर्न पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ रणनीति तय गर्न थालेका छन्। बालकोटलाई घेराबन्दी गर्ने उनको योजनालाई मूर्त रूप दिन एमालेका युवा नेताहरूले नेपाललाई सघाइरहेको स्रोतहरूले जनाएको जनआह्वानले छापेको छ। कांग्रेस अन्तर्ग्रहले कोइरालामा बेचैनी, देउवारा पौडेल आफ्नै दाउमा, गोलमेच गोलखाडीमा माओवादी र राप्रपा नेपालद्वारा सम्मेलन बहिष्कार, माघ 8 गते संविधान नल्याउने टिकड़म र नेताहरूको तस्बिर यसमा छापिएको छ। संविधान जारी गर्ने निर्धारित मिति माघ 8 गते भित्रै संविधान जारी हुने वा नहुने भन्ने विषयमा आफूहरूको त्यति चासो नभएको बताउँदै आएका माओवादीहरूले संविधान सभालाई विघटन गर्न पनि जोड दिएका छैन। तर गोलमेच सभाको आडमा सबैलाई गोलचक्करमा घुमाएर मोर्चाबन्दी गर्नुमै उनीहरू खुसी भएका छन्। तीन ठूला दल कांग्रेस, एमाले र माओवादी संविधान सभा भित्र रहेर पनि संविधान लेख्न सक्ने सामर्थ्य देखाउन नसकेर संविधान सभा बाहिर रहेका माओवादी सहित अन्य विपक्षीलाई सहयोग गर्न गोल चक्करमा पार्न खोजेर परिणाम जे जस्तो आए पनि एउटा कुरा प्रश्न नै छ कि संविधान लेख्ने र जारी गर्ने यस्ता नाटक मञ्चन गर्नु ठीक नभएको भनिएको छ। यो समाचारमा तीन दल बीच मिल्न नसकेको संहिता, निर्वाचन प्रणाली, शासकीय स्वरूप र अन्य महत्वपूर्ण कुराहरू संविधान सभा बाहिरका नेताहरूसँग मिल्ने त सम्भावना नै नरहेको अर्पणले छापेको छ र अहिले चलाइएका विभिन्न तिगडमहरू यसैको सेरोफेरोमा अगाडि बढेको कुरो अर्पणले भनेको छ। डाक्टर राउत गिरफ्तारीको सर्वत्र विरोध, साम्प्रदायिकता भड्काउँदै नेपाल सरकार संहिता विरुद्ध सरकारी संयन्त्र विभेदकारीलाई दण्डित गरियोस् भनेर मधेसवाणीले छापेको छ। सर्वदलीय बैठकमा रिहाईको माग र विभेदले मुलुकमा द्वन्द्व निम्त्याउन सक्छ। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले राज्यको एकाङ्की चरित्रलाई हटाउन माग गर्नुभएको छ। सहमतिका लागि अन्तिम प्रयास गर्ने सत्ताधारीको तयारी र सत्ताधारी दलहरूले संविधान निर्माणलाई मतदान प्रक्रियामा प्रवेश गराउनु अघि एक पटक सहमतिका लागि अन्तिम प्रयास गर्ने भएका छन्। नेकपा माओवादीसँग कथित गोलमेच तथा असफल भएपछि राजनीतिक वृत्तमा अन्यल उत्पन्न भए पनि सत्ताधारी दलहरू भने अन्तिम प्रयास गर्ने निष्कर्षमा पुगेका छन्। त्यसका लागि उनीहरूले डाक्टर बाबुराम भट्टराई नेतृत्वको राजनीतिक संवाद समितिको म्याद एक साता नबढ्ने गरी थप्ने निर्णयमा कांग्रेस एमाले पुगेको नेपाली पत्रले मुख्य समाचार बनाएको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। विज्ञापनपछि पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, मेरो हातमा राजधानी छ जसमा भारत चीन बीच ऐतिहासिक सम्झौता भनेर छापिएको छ। भारत र चीन बीच ऐतिहासिक नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भएको छ। राजधानीले छापेको यो समाचार हो। चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणका अवसरमा यस्तो सन्धि भएको हो। भारतको पूर्वाधार विकासमा 5 वर्षका लागि चीनले $20 अर्ब बराबरको लगानी गर्ने भएको छ। स्कटल्याण्डमा जनमत संग्रह सम्पन्न। स्कटल्याण्डमा बिहीबार स्वतन्त्रताको पक्ष या विपक्षमा भन्ने विषयमा जनमत संग्रह सम्पन्न भएको छ। संयुक्त अधिराज्य बेलायतबाट स्कटल्याण्ड स्वतन्त्र राज्य बनाउने या नबनाउने भन्ने विषयलाई लिएर जनमत संग्रह भएको हो। यस जनमत संग्रहले स्कटल्याण्डलाई संयुक्त अधिराज्यबाट विभाजन गर्ने या नगर्ने भन्नेमा मत प्राप्त हुँदैछ। जनमत संग्रह स्थानीय समयअनुसार बिहीबार बिहान 8 बजेबाट बेलुकी 9 बजेसम्म भएको थियो। कम्बोडियामा पनि आईएस विरुद्धको काम हुन लागेको गतिविधि र विषाक्त खानेकुराबाट 300 बिरामी परेको। विषाक्त खानेकुरा र पानीका कारण पूर्वी चीनको जिङआङसी प्रान्तमा 320 व्यक्तिको उपचारार्थ अस्पतालमा भर्ना गरिएको छ र खानेकुरा विषाक्त भएपछि धेरै मान्छे बिरामी परेको यो दोस्रो घटना भएको यसमा उल्लेखिएको छ। चाडपर्वमा बजार अनुगमनलाई तीव्रता दिने राजधानीले छापेको समाचार। प्रधानमन्त्री आज
न्यूयर्क जाँदै गोरखापत्रले छापेको समाचारमा प्रधानमन्त्री सुशील कोइराला संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार अपराह्न न्यूयर्कतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्री कोइरालाले महासभालाई यही असोज 10 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभामा भाग लिन जाने क्रममा प्रधानमन्त्री कोइरालाले संयुक्त अरब इमिरेट्सको अबु धाबीमा रहँदा असोज 4 गते मध्यपूर्व, पश्चिम एसिया र उत्तर अफ्रिकाका नियोगमा कार्यरत नेपाली कूटनीतिकसँग नेपाली कामदारको समस्या समाधानका विषयमा जानकारी लिई विशेष निर्देशन समेत दिनुहुने समाचारमा उल्लेख गरिएको छ। प्रधानमन्त्री कोइरालाले संयुक्त राज्य अमेरिकाको न्यूयर्कमा रहँदा केही उच्च अधिकारी, राजनीतिक भेटघाट र द्विपक्षीय वार्ता गर्नुहुने कुरो गोरखापत्रले छापेको छ। उद्योग मन्त्रालयमा बेरोजी रकम बढ्यो, 29 करोड रुपियाँ बेरोजी फरछोट हुन बाँकी आर्थिक पत्रिकाले छापेको छ, जसमा उद्योग मन्त्रालय बेरोजी बढ्दै गएकोमा त्यहाँका व्यक्तिहरू चिन्तित बनेका छन्। आर्थिक वर्ष 2070-71 मा मन्त्रालयमा 58 करोड 75,63,634 रुपियाँ बेरोजी रहेको जम्मा 29 करोड 88,43,638 रुपियाँ मात्र फरछोट भएको कुरो उल्लेख गरिएको छ। मन्त्री परिषदद्वारा पीडीए पारित जलविद्युत इतिहासकै ठूलो उपलब्धि भनेर आर्थिक अभियानले छापेको छ। लगानीकर्तालाई कति प्रतिफल दिने भन्ने कुरालाई आधार मानेर पीडीए गरेमा अन्य धेरै आयोजना निर्माण हुन सक्ने जोड दिएको छ। विदेशी पुँजी परिचालनबाट मात्र लक्ष्य प्राप्ति सम्भव र अर्थमन्त्रीद्वारा भिडियो मार्फत गैर आवासीय नेपालीलाई सम्बोधन गरिएको जापानको समाचार आर्थिक अभियानमा छापिएको छ। कालोबजारी र छाडातन्त्र साप्ताहिक विमर्शले छापेको गणतन्त्र नेपालको कलंक शीर्षक दिएर समाचार, जहाँ कुनै पनि प्रजातान्त्रिक मुलुकमा निश्चित अवधिमा निर्वाचन भए यो देशमा बजार अनुगमन र कालोबजारी नियन्त्रणको काम भने अध्यावधिक रूपमै हुन्छ। यो गजबकै रमाइलो कथा लाग्छ। देशका राजनीति गर्नेहरू हुन् वा कर्मचारी प्रशासन चलाउनेहरू नै हुन्, उनीहरू सबै नदेखे झैं गरेर बजारलाई छाड्दा यस प्रकारको अवस्था सृजना भएको र महँगीको कुण्डमा सर्वसाधारण डुब्दै गएका समाचारप्रति ध्यान आकर्षण गराइएको छ। मन्त्री नै नीतिगत भ्रष्टाचारमा लिप्त छन् भनेर ज्योति बानिया उपभोक्ता अधिकार कर्मीको अन्तर्वार्ता ऋषि धमलाले छपाउनु भएको छ। चाडपर्व सुरु भएसँगै कालोबजारी बढेको हो। बजार जस्तो छैन। बजार अहिले उपभोक्तालाई लुट्न खालको छ र बजारमा अहिले मूल्य वृद्धि कृत्रिम अभाव खडा गरेर उपभोक्ता लुट्ने काम भएको उहाँको आरोप छ। अहिले बजारको पनि लुट्ने चाड भएको छ भनेर दशैं तिहारको पूर्व सन्ध्यामा यस्तो अन्तर्वार्ता दिएर उहाँले सरकारको ध्यान यसतर्फ केन्द्रित गर्न खोजिएको छ। परिवर्तनको अनुभूति नेता र उहाँका परिवारले मात्र पाउने कि सबै नेपालीले अवसर पाउने, सहमति गर्दै जाने र पालना नगर्ने प्रवृत्तिले निकास असम्भव भएको अर्पण साप्ताहिकको विश्लेषण समाचारमा उल्लेख गरिएको छ। लामो संघर्ष र बलिदानपछि आएको प्रजातन्त्र र गणतन्त्र संस्थागत गराउन अझै समय लाग्ने हुँदा संक्रमण काल लम्बिँदै गएको छ। नेताहरू भने साना दल होस् वा ठूला, हरेक दलका नेता फाइदा लिएका कुरा सर्वसाधारणले भन्दै आएका छन्। 7 पुस्तासम्मको राम्रो बन्दोबस्ती गरेका नेताहरू आम नेपालीलाई भीख माग्ने स्तरसम्म पुर्याउने काम गर्दा जन आक्रोश बढेको पाइन्छ। कार्यकर्ता, सहयोगी, नातागोता सबैले यही मौका हो भनी चौका छक्का हान्दै कमाउने अवसर र भागमण्डमा ठुल्ठुलो हिस्सा प्राप्त गरी मौज मस्ती गरेर प्रशस्त लुटेको नागरिकको बुझाइरहेको अर्पणले छापेको छ। देशमा परिवर्तन भएपछि सर्वसाधारण जनताले त्यसको अनुभूति मात्र होइन, उनीहरूको मुहार फेर्ने काम नभएसम्म गणतन्त्र र प्रजातन्त्र फस्टाउन नसक्ने देशमा भद्रगोल व्यवस्थाले असन्तुष्टि बढ्दै हुँदै जाने र विस्फोटको ज्वाला भड्किने खतरा पनि उत्तिकिरहेको यसमा औल्याइएको छ। उता नेताहरू एउटा सहमति गर्ने र त्यसलाई राम्ररी पालना नगर्दा विमतिको अवस्था आउँदा पटक पटक संसद समेत अवरोध हुँदै फेरि अर्को एउटा नयाँ सहमतिमा जुटेको छ। तर त्यो सहमतिलाई कार्यान्वयन गर्न पछिल्लो र वर्तमान सहमतिलाई पालना गर्नुपर्ने जस्ता कुरामा यो पत्रिकामा जोड दिएको छ। केही बेर पुनः व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रममा दर्शकवृन्द। पाकिस्तानमा सडक आन्दोलन सुरु। पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफको राजीनामाको माग गर्दै सडकमा उत्रिएका उनीहरूले संसदमा बुधबार अवरोध गरेपछि यो अवस्था आएको हो। सम्बन्ध खराब भएकोमा पश्चाताप गरिएको कुरो पनि यसमा उल्लेख गरिएको छ। मृतक परिवारलाई क्षतिपूर्ति गौरको समस्या हो। यो
डुङ्गा दुर्घटनामा परि मृत्यु भएका 3 जनाको परिवारले 1-1 लाख नगद क्षतिपूर्ति प्रदान गरिएको छ। प्रधानमन्त्री देवी प्रकोप राहत कोषको सहयोगमा जिल्ला देवी प्रकोप उद्धार समिति रौतहट मार्फत सो रकम उपलब्ध गराइएको मधेसवाणीले छापेको छ। दुर्घटनामा पत्रकार विक सहित 3 को मृत्यु। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत रूपन्देहीको सालझण्डी 7 शीतलपुरमा आइतबार भएको सवारी दुर्घटनामा पत्रकार सहित 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। बाढी पीडित सुत्केरीलाई राहत र शिक्षक पक्राउका समाचारहरू यसमा समेटिएका छन्। सीके राउतका नन्दी भृङ्गीहरूलाई किन उन्मुक्ति भनेर प्रश्नवाचक चिन्ह गरिएको छ। नेपाली पत्रमा प्राज्ञ बिनाको प्रज्ञा प्रतिष्ठान र ठमेल क्षेत्रको पूर्वाधार विकासमा कहिले ध्यान पुग्ने। महासंघमा महाभारत आलो पालो राजन कार्कीको। त्यसैगरी गीताञ्जलीको फड्को साप्ताहिकमा छापिएको शीर्षक समाचार। इलेक्ट्रोनिक डान्स फेस्टिभल पोखरा प्रदर्शनी केन्द्रमा बेग्लै खालको इलेक्ट्रोनिक्स म्युजिक फेस्टिभल सम्पन्न भएको साप्ताहिकले छापेको छ। आयरल्यान्डमा नेपालले रचना भइन् मिस झापाको समाचार र ज्वेलरी फेसन सोको अडिसन पनि यसैमा समेटिएको छ। खाद्यान्नमा चर्को मूल्य बढाएपछि विद्युत महसुल बढाउने कोइराला सरकारलाई अदालतको रोक अर्पणले छापेको समाचार। महँगी बढ्नु र बढाउनुमा धेरै फरक भए पनि दशैंमा हरेक वर्ष भाव बढाउने र यति प्रतिशत छुट दिने भन्ने चन्दादाताले गर्दै व्यवहारको यसमा भण्डाफोर गरिएको छ। 3 दिन शोक। माओवादी नेता पोष्टबहादुर बोगटीको नरिक अस्पतालमा मृत्यु भई अन्त्येष्टि समेत भइसकेको सन्दर्भमा पार्टीले 3 दिन शोकको घोषणा गरेको विवरण छापिएको छ। निजी विद्यालयले शुल्क वृद्धि गरेकोमा चेतावनी र त्यस्ता रकम वृद्धि गरिएकोलाई तुरन्त खारेज गर्नुपर्ने जस्ता माग राखिएको छ। जनआह्वानले कांग्रेस र एमालेका नेताले नीच र घटिया शैली देखाए भने मोहन वैद्य किरण अध्यक्ष नेकपा माओवादीको अन्तर्वार्ता छापिएको छ, जसमा सहमतिका लागि अन्तिम अवस्थासम्म प्रयास गरिने र गोलमेचमा फेट्ने बारे कांग्रेस एमाले सकारात्मक रहेको कुरा पनि औल्याइएको छ। कार्यविधि मिचेर सुनवाई सुरु कान्तिपुरले छापेको समाचार हो, जसमा सर्वोच्च अदालतका न्यायाधीश गोपाल पराजुली र चोलेन्द्र शमशेर जंगबहादुर राणाको इजलासले प्रचलित न्यायिक कार्यविधि विपरीत पेशीमा तारिख नदिएको अवस्थामै सुनवाई सुरु गरेको छ। कान्तिपुर विरुद्ध परेको अदालतको यो समाचार हो। परिवार नियोजन दिवस, राष्ट्रिय परिवार नियोजन दिवस मनाइएको छ र व्यवस्थित परिवार स्वस्थ र विकासको आधार नाराका साथ तस्बिर सहितको यो समाचार कान्तिपुरमा छापिएको छ। अग्नि नियन्त्रण दास्ता प्रभावकारी चितवनको समाचार हो, जसमा बसन्त अमगाई यहाँको भण्डार बारा जैविक मार्ग अन्तर्गतको टिकौली मध्यवर्ती सीमावर्ती वनले 2 वर्षअघि गठन गरेको अग्नि नियन्त्रक दस्ताका संयोजक हुन् र त्यहाँ अग्नि नियन्त्रणका लागि उनले गरेको प्रयासका बारेमा समाचारहरू समेटिएका छन्। दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको लागि यो कार्यक्रमका लागि छुट्याइएको समय सीमा सकिएको। क्यामेरामा साथ दिइरहनुभएका साधन विक्रम शाहले संकेत गर्नुभएको छ। कन्ट्रोल रुममा बस्नुभएका साथीहरूसहित म पनि आजको यो कार्यक्रमबाट बिदा चाहन्छु।